नेपालमा पूर्वदेखि पश्चिमसम्म आदिवासी जनजातिहरूको बाहुल्य बसोबास छ। आफ्नै कला संस्कृतिमा रमाउने जनजातिहरूको संस्कृतिसँग जोडिएको एउटा चिज हो लोकल रक्सी। तिनै लोकल रक्सीलाई मदिरा ऐन 2031, बिक्री वितरण नियमन निर्देशिका 2065, राष्ट्रिय मदिरा नियमन तथा नियन्त्रण नीति 2073 र लागु औषध अपराध निषेध एवं मदिरा नियन्त्रण तथा नियमन अभियान 2075 ले उत्पादन र बिक्री वितरणमा रोक लगाएको छ। बेला बेलामा विभिन्न ठाउँहरूमा घरेलु मदिरा बिक्री वितरण गरेको भन्दै जेल हाल्नेदेखि मदिरा नष्ट गर्ने सम्मको काम हुँदै आएको छ। विदेशी रक्सी खुलेआम बिक्री वितरण गर्न पाइने तर स्थानीय उत्पादनलाई बन्देज गरेर सरकारले निमुखा जनताको पेटमा लात हानिरहेको भन्दै पछिल्लो समय आलोचनासँगै बहसको विषय बनेको छ। लोकल रक्सीलाई सरकारले नेपाली जनताको आय आर्जन र रोजगारसँग जोड्नुपर्ने भन्दै ब्यान्ड भर्सेस ब्रान्ड नाम दिएर सरको आवाज उठाउने एक पात्र हुन् प्रदेश नम्बर 1 का सांसद उषा कलाराई। पछिल्लो समय उहाँको यो अभियानलाई धेरै नेपालीहरूले समर्थन जनाइरहेका छन्। तर सरकारले यस विषयलाई कसरी हेरिरहेको छ, लोकल रक्सीलाई ब्रान्ड कसरी बनाउन सकिन्छ र निमुखा जनताको आर्थिक उपार्जनसँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा गरिएको विशेष कुराकानी राख्दैछौँ। यतिखेर हामीसँग नेकपाका नेत्री, संविधान सभाका सदस्य एवं प्रदेश नम्बर 1 का माननीय उषा कलाराई हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब यो नेपालको अर्थतन्त्रलाई पनि कोरोनाले गर्दाखेरि कसैले कोरोना महामारी भन्छन्, कसैले कोरोना मात्र भन्छन्, मैले पनि कोरोना मात्र भन्दै। यसले गर्दाखेरि नेपालको अर्थतन्त्रलाई पनि धेरै धक्का दिएको छ, धेरै पछाडि पुर्याइदिएको छ। अब तपाईँले एउटा अभियान चलाइराख्नु भएको छ, विदेशी रक्सीलाई ब्यान गर्ने र नेपाली लोकल रक्सीहरूलाई ब्रान्ड गर्ने। तपाईँको यो अभियानले कस्तो रूप लिँदैछ अहिले? होइन, यो अहिले लकडाउनको कारणले गर्दाखेरि अलिकति फ्रिली जसरी बाहिर यसको चाहिँ द्रुत गतिले मुभमेन्ट अगाडि बढ्नु पर्थ्यो त्यो सकिरहेको अवस्था त छैन। सबै साथीभाइहरूलाई, सरकारलाई, सबै नेताहरूलाई सजिलोसँगले भेट्ने र यो कुराहरू एकदम प्रभावका साथ द्रुत गतिले अगाडि बढाउनु पर्ने थियो, त्यो नसकेको अवस्था हो। तर पनि अब यति एकैचुप लाएर बसिएको छैन। धेरै चाहिँ अब यसमा सरकार र जनताले राख्नुभएको छ, विदेशमा बस्नुभएको धेरै युवाहरूले राख्नुभएको छ र धेरै बौद्धिक चाहिँ समुदायले पनि यसमा राख्नुभएको छ। सरकारको पनि केही न केही रूपमा यसको चाहिँ ध्यान आकर्षण भएको छ भन्ने मलाई लागेको छ। र यहाँ धेरै प्रकारको जुम मिटिङहरू अब घरमै बसेर पनि चाहिँ अहिले भेट्न चाहिँ प्रत्यक्ष रूपमा सबै चाहिँ एकै ठाउँमा भेला भएर ग्यादरिङ गरेर यसमा व्यापक छलफल गर्न सक्ने वातावरण नभए पनि विभिन्न जुम मिटिङहरू चाहिँ भइराखेको छ। अनलाइन मिटिङहरू मैले हाम्रो चाहिँ भइरहेछ, गरिराखेको छु। उहाँहरूले नै धेरै मलाई चाहिँ के भने खोजी आउनु पनि भएको छ। र अब बायोटेक्निसियनहरू, यहाँका डाक्टर प्रोफेसरहरू, यहाँका वकिल पत्रकारहरू, अब यहाँका विभिन्न क्षेत्रका विभिन्न चाहिँ तह तब्काका सबैको यसमा केही न केही ध्यान गएको छ, केही न केही कुराहरू अगाडि बढिराखेको छ। र कुनै न कुनै रूपमा अब चाहिँ यसमा के भनेदेखि अरू चाहिँ उद्यमीकर्ताहरू, उद्योगीहरू कसरी के गर्ने त? अब कुनै न कुनै यस्तो बन्दी, यस्तो मन्दी, यस्तो निसासिएको, विश्व नै अहिले निसासिएको परिस्थितिमा हाम्रो जस्तो गरिब मुलुक हामी झन् अब कसरी तङ्ग्रिने होला, यो समस्या देखा परिराखेको छ एकातिर। भनेपछि अब केही न केही त गर्नुपर्छ। के गर्ने त? कुनै उपाय भएन र केही न केही त मान्छेले गर्न चाहेका छन्, तर त्यसमा चाहिँ कानुन बन्धन भइराखेको छ। त्यो खालको अनुमति चाहिँ काम गर्छु भन्ने मान्छेले पनि पाइराखेको छैन र सबैको यसमा ध्यान गएको छ र कुराकानीहरू अगाडि बढिराखेको छ। सकारात्मक ढङ्गले नै कुराहरू अगाडि बढिरहेछ। जस्तो तपाईँले जुन विषय उठाउनु भएको छ, यसले चाहिँ नेपालमा मात्र नभएर विदेशमा बस्ने नेपालीहरूको पनि ध्यान तानिरहेको छ। तपाईँले विज्ञहरूसँग
आफ्नो पार्टीको सदस्यहरूसँग समाजमा बस्ने मान्छेहरूसँग पनि तपाईँले कम्युनिकेसन गरिराख्नु भयो होला, अन्तर्क्रियाहरू गरिराख्नु भयो होला। उहाँहरूको प्रतिक्रिया चाहिँ के छ? उहाँहरूले तपाईँलाई कस्तो खालको सल्लाहहरू दिइराख्नु भएको छ? मैले त एकजना पनि यो हुँदैन गर्नु हुँदैन भन्ने मान्छे नै भेटेको छैन। सबै यसमा संवेदनशील हुनुहुन्छ। सबैजना अहिलेको राष्ट्रको यो परिस्थिति देखेर सबै चिन्तित हुनुहुन्छ। के गरौँ, कसो गरौँ? एउटा चाहिँ के भने एउटा सकारात्मक यो चाहिँ कुरा हो, सकारात्मक पहल यसमा हुनसक्छ। देशले एउटा सकारात्मक उन्नति प्राप्त गर्न सक्छ। हाम्रा उत्पादनहरू हामीले चाहिँ यसको प्रवर्धन गर्न सकेनौँ, यसको उद्योग धन्दामा विकास गर्न सकेनौँ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनारेर चाहिँ यसको पहिचान गरेर त्यसको मार्केट लिन सकेनौँ, बेचेर पैसा लिन सकेनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो यो अपार धेरै सम्पत्तिहरू छन्। कोदो, मैले लोकल कोदोको रक्सीकै कुराहरू आउँदाखेरि लोकल कोदोको रक्सीलाई ब्यान्डबाट ब्रान्ड गरौँ भनेर मैले भनेको छु। तर त्योदेखि लगायतका धेरै विषयहरू छन् र केही न केही अब गरौँ भन्ने खालको चाहिँ सबैको कुराहरू छ। त्यही त, जस्तो उहाँहरूको प्रतिक्रिया चाहिँ के आउँछ? तपाईँ जस्तो हुन त तपाईँको सपोर्टमै हुनुहुन्छ होला, सपोर्ट भन्दा अझै एक खुड्की अगाडि सर्नको लागि तपाईँहरूले उहाँहरूले चाहिँ तपाईँलाई कस्तो खालको सल्लाह सुझाव दिइराख्नु भएको छ? उहाँहरू एकदमै सबैजना पोजिटिभ हुनुहुन्छ र त यसमा सबैजना सकारात्मक हुनुहुन्छ। यसलाई हुँदैन भन्ने केही मान्छेहरू होइन, अब त्यो चेतनाको अभावले हुनसक्छ। कोही अब कैयौँ बोरा आलुमा एउटा दुईवटा कुहेको पनि हुनसक्छ होइन। गलत धारणा यसले बिग्रिन्छ, नासिन्छ, यो हुन्छ त्यो हुन्छ, त्यसलाई पनि मैले नेगेटिभ रूपमा लिएको छैन। त्यो राम्रो एउटा के भनेदेखि क्रिटिकहरू हुनुपर्छ। त्यसको चाहिँ प्रतिक्रियामा कुनै पनि चिजको चाहिँ क्रिटिक भयो भने, क्रिटिक भनेको आलोचना भयो भनेदेखि अनि अझ सच्याएर त्यसलाई कसरी सच्याउने त भन्ने प्रश्न उठ्छ। अझ यसलाई शुद्धिकरण, अझ यसलाई प्योर, अझ यसलाई चाहिँ शुद्ध र राम्रो गुणस्तर क्वालिटीको कसरी हामीले व्यवस्थापन गर्न सक्छौँ, त्यतातिर चाहिँ कसरी गर्न सकिन्छ भन्ने खालको यसमा अरू बहस हुन्छ, अरू छलफल हुन्छ र यसमा अरू चिन्ता जन्मिन्छ। तर त्यस पछाडि समाधान आउँछ। त्यस कारणले अब हुँदै नहुने, गर्दै नगर्ने भन्ने कुराहरू यी चिजहरू होइन। तर गर्नु पर्यो। कसरी हुन्छ? मान्छेलाई त राहत चाहियो। आज हेर्नुहोस् चाहिँ के भनेदेखि यत्रो कोरोनाको महामारी छ, विदेशमा चाहिँ यसरी युवाहरू चाहिँ अलपत्र परेका कुराहरू आइराखेका छन्। ती जति युवाहरू यहाँ आए फेरि यहाँबाट पनि फर्किएर चाहिँ के भनेदेखि त्यतैतिर गइराखेको देखिन्छ र चाहिँ कैयौँ हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। ती युवाहरूले भनिरहेका छन् कि अब कुनै रोजगार भएन, बाँच्ने आधार भएन, यहाँ त बाँच्ने आधार होस्, रोजगार होस्, केही न केही होस्। त्यस पछाडि चाहिँ के भनेदेखि हाम्रो देशै फर्किएर हाम्रो देशमै केही गर्नु पाए त सबभन्दा राम्रो हुन्थ्यो नि भनेर त मान्छेले भनिरहेको छ। अब यसमा ठ्याक्कै जोडाउनु, जस्तो तपाईँले जुन अभियान चलाइराख्नु भएको छ, हरेक मान्छेको, हरेक जनताको घरमा रोजगार, प्रत्येकले रोजगार पाउने यो चाहिँ कार्यक्रम हो, एउटा यो चाहिँ तरिका हो भनिराख्नु भएको छ। अब यसलाई तपाईँले जुन अभियान चलाइराख्नु भएको छ, यो त आकर्षणको केन्द्र त भयो, तर मान्छे कसरी यसमा जोडिने, यसलाई मान्छेले व्यावहारिक रूपमा कसरी यसलाई चाहिँ उतार्ने? होइन, अब यसलाई त पहिले त यसलाई ठुलो कुरै छैन। सरकारले यसलाई सकारात्मकसँगले राम्रोसँगले यतातिर ध्यान दिएर सोचिदियो भने ठुलो रोजगारको बाटो यहीँबाट खोल्नेवाला छ। तर हामीले जसरी सोच्नु पर्थ्यो, जसरी चाहिँ यसलाई बुझ्नु पर्थ्यो, त्यसरी बुझ्ने सरकारलाई पनि फुर्सद भएको जस्तो मलाई लागिरहेको छैन, ढिलो भइरहेछ होइन। तर सोच्नु पर्यो, मेरो आग्रह छ। हामीले यसलाई अर्को कुरो केही पनि होइन, यसलाई चाहिँ यो त सानो कुरा छ। यसले कानुनमा व्यवस्थापन गर्ने हो, क्वालिटी मेन्टेन गर्ने हो, बोटलिङ गर्ने हो, प्याकिङ गर्ने हो, ब्रान्डिङ गर्ने हो। जसरी रक्सी बाहिरको आइरहेको छ नि त्यसरी नै पठाउने हो। त पहल गर्नु पर्यो नि। दुःख छ, त्यहाँ कष्ट छ, चुप लागेर त के हुन्छ र? केही पनि हुँदैन नि। हामी चुप लागेर बसेर त केही पनि हुँदैन। प्रयत्न गर्नु पर्यो, सकारात्मक पहल गर्नु पर्यो होइन। यो लकडाउनमा रक्सी खान पनि त रोकिएको छैन भनेदेखि त्यो एउटा चाहिँ त्यो त चाहिँ जुन एउटा उत्पादन हो हाम्रो, त यो उत्पादनलाई कसरी हुन्छ? जसरी आइरहेको छ त्यसरी हामीले पठाउने चाहिँ बाटो गर्ने हो होइन। यो लकडाउन सधैँभरि होइन, यो कोरोना पनि सधैँभरि होइन। यो कोरोना त हामी जितेरै छाड्छौँ
यो सधैँभरि होइन नि, जितेर छाड्छौँ। त्यसलाई जित्नको लागि पनि अरू देशले जसरी चाहिँ प्रयत्न गरिरहेछन् एउटा हाइटमा उठेर, हामी गर्न सकिराखेका छैनौँ। हाम्रो आफ्नो चाहिँ सम्पत्तिको, हाम्रो आफ्नो प्रवृत्तिको, हाम्रो आफ्नो चाहिँ के भने पुँजीको वृद्धि गर्ने कुरामा जसरी ध्यान जानु पर्थ्यो, हाम्रो कम ध्यान गएको कुरा सत्य कुरा हो। यसले गर्दा जति हामी ध्यान दिँदैनौँ नि, जति हामी कल झगडा समस्या यता टाल्ने उता टाल्ने कुरामै अल्झिन्छौँ मात्रै, अब होइन। अब अलिकति हिम्मतले अगाडि फड्को मार्नुपर्छ म भन्न चाहन्छु। त्यो भनेको कुरा के हो भनेदेखि हाम्रो आफ्नो यहाँ उत्पादनलाई वृद्धि गर्नको लागि के उपाय छन् होइन। हाम्रो बजिएको चाहिँ बारीहरू अब खन्नलाई हाम्रा युवाहरू नै आउनुपर्ने भयो होइन। कसरी खन्ने हो, खनेर त्यहाँ के उब्जनी गर्ने हो। हामीले धान रोप्यौँ, मकै रोप्यौँ, कोदो रोप्यौँ, तर त्यो रोपेर मात्रै पनि त चाहिँ के भनेदेखि राम्रो चाहिँ पैसा दाम, राम्रो चाहिँ इन्कम, राम्रो पुँजी, त्यो पुँजीको विकास त हामीले गर्न सकेनौँ नि। वर्ष दिनभरि काम गरेर खान गाह्रो भइरहेछ ती जनताहरूलाई। त्यस कारणले गर्दाखेरि अब के हो भने अबको उपाय भने एकदमै हामीले कुल माइन्डले बुद्धि लिएर अपनाएर र के भने अब हाम्रो आफ्नो चाहिँ माटो, हाम्रो आफ्नो यहाँको चाहिँ के भने उत्पादन, हाम्रो केमा चाहिँ हामी गर्न सक्छौँ होइन। हामी केमा गर्न सक्छौँ र थोरै लगानी गरेर थोरै मेहनत गरेर धेरै पैसा कमाउनु पर्यो कि। थोरै लगानी गरेर धेरै पैसा कमाउने उपायहरू के हो? गाँजालाई लिगलाइज गर्नु पर्यो, रक्त चन्दनको चाहिँ, अनि अरू थुप्रै चाहिँ सम्भाव्यता कुराहरू क्षेत्रहरू चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ रिसर्च गर्नु पर्यो। मैले ब्यान्ड भर्सेस ब्रान्ड भनेर भनिरहेको छु। यही तीनटा कुरालाई मात्रै अहिले चाहिँ सुरुवात गरौँ न, छलफल गर्दै जाउँ न। थुप्रै चिजहरू अगाडि बढिराखेका छन्। अहिले मैले यो कुरा उठाइसके पछाडि धेरै मैले पनि ज्ञानहरू प्राप्त गरिरहेको छु। धेरै सरसल्लाहहरू, धेरै बौद्धिक व्यक्तित्वहरू आएर चाहिँ के भने मलाई सल्लाह दिइराख्नु भएको छ। हाम्रा यो चिजहरू, यो उत्पादनहरू हो हाम्रो चाहिँ। अब तपाईँको चाहिँ भन्नुहोस् न, हाम्रो यहाँ चाहिँ रक्सीको कुरा गर्दा मैले भनिरहेको छु कि अब रक्सी अहिले जापानले बनाइदिइसक्यो त होइन, र जापानले बनाएर पठाइरहेछ, बेचिरहेछ। अब छ्याङ भनेर चाहिँ दक्षिण कोरियाले बनाइराखेको छ। अब हाम्रो चाहिँ यहाँको गुन्द्रुक, हाम्रो सिन्की, हाम्रो चाहिँ मस्यौरा, हाम्रो विभिन्न प्रकारका हाम्रा उत्पादनहरू आफ्नै प्रकारको छ नि। अब त्यो उत्पादनहरूको पनि प्रमोसन गर्नु पर्यो, त्यसको प्रवर्धन गर्नु पर्यो, त्यसलाई गर्नु पर्यो। ती चिजहरू धेरै छन्, तर एकदम बुद्धि लगाएर होइन, थोरै लगानी गरेर धेरै पैसा कमाउने चाहिँ कसरी सकिन्छ, प्रत्येक घर धनी कसरी बनाउन सकिन्छ, प्रत्येक जनतालाई कसरी धनी बनाउन सकिन्छ, प्रत्येक युवालाई कसरी रोजगार बनाउन सकिन्छ। अब यो कुरातिर जानु पर्यो। हामी धनी नभएको कारणले गर्दाखेरि, हामी गरिब भएको कारणले गर्दाखेरि हामी कस्तो भएको छौँ भनेदेखि हामी एउटा भन्नुहोस् दास मनोवृत्ति यसले जन्माउँदो रहेछ होइन। यसले चाहिँ के भने मानसिक रूपमा पनि मान्छे कमजोर बन्दो रहेछ। हामी चाहिँ पराधीन हुँदो रहेछौँ, हामी पराश्रित हुँदो रहेछौँ र चाहिँ के भनेदेखि आफ्नो चाहिँ स्वाभिमानपूर्वक बाँच्ने आदर पनि हुँदैन रहेछ। त्यस कारणले व्यक्तिको कुरामा होस् कि तपाईँको चाहिँ के भने अन्तर्राष्ट्रिय क्षेत्रमा होस् कि राष्ट्रिय क्षेत्रमा होस्, अहिले हाम्रो संस्कार कसरी विकास भइराखेको छ, हामी के गरिराखेका छौँ। र हरेक चिजको चाहिँ डिटर्मिनेसन, हरेक कुराको निर्धारण चाहिँ आर्थिक चाहिँ मापनले त्यसले निर्धारण गर्दो रहेछ। आर्थिक भन्ने चिज चाहिँ अर्थतन्त्रको विकास भन्ने कुरा र आर्थिक मान्छेको चाहिँ मापदण्डले उसको आफ्नो जीवनको मापदण्ड र सोच्ने कुराको मापदण्ड पनि त्यसले निर्धारण गर्दो रहेछ। हाम्रो गरिबीको कारणले गर्दाखेरि, हाम्रो अशिक्षा र अभावको कारणले गर्दाखेरि हामी पराधीन, पराश्रित र दास मनोवृत्ति र त्यो खालको के भने एउटा चाहिँ गुलाम, यो शब्द त नमिठो हो, तर त्यो खालको संस्कार है हामी आन्तरिक रूपमा त्यो कसरी डेभलप, त्यो खालको विकास भयो। हामी नेपालीहरू त स्वाभिमानी थियौँ, हामीले गीत जसरी गायौँ नि नेपाली स्वाभिमानी हो होइन। अनि हामी विशाल बृहत स्वाभिमानी अपार नेपालीहरू है, त्यस्तो चरित्रको शब्द पनि छैन। त्यो त हामीले गीत त गायौँ, हिजो त्यो कुरा थियो, तर हिजो भएको कुरामा पनि आज हामी चाहिँ के भनेदेखि धेरै पछाडि परिसक्यौँ। मलाई के लाग्छ भनेदेखि आजको विश्वको चाहिँ एउटा भूमण्डलीकरण, विश्वको अर्थतन्त्रको विकास, प्रविधि चाहिँ र चाहिँ भन्नुहोस् विज्ञानको विकास, साइन्स टेक्नोलोजीको विकास र भूमण्डलीकरणको विकास,
संसारको विकासले नेपाललाई जबरजस्ती तानेर हामीलाई यो ठाउँमा ल्याएको। हामी आफै विकसित बनेको हो र? त्यो ठाउँमा यो ठाउँमा हामी आएको आफ्नै ठाउँबाट धरातलमा उभिएर गफ नचुटिकन हामीले यदि सोच्ने हो भने हामीले केही पनि गरेका छैनौँ। गफ नहाके हुन्छ। हामीले केही पनि गरेका छैनौँ। हिजो धेरै कुरा थियो, यहाँ ढिकी थियो, यहाँ जाँतो थियो, त्यो ठाउँमा एउटा मिलायो होला होइन? हिजो चाहिँ मान्छेको के थियो? बारीमा मकै थियो, कोदो थियो, धान थियो। आज त बारीमा मकै धान र कोदो पनि हराउन थाल्यो। अझै मान्छेको के थियो? मान्छेको बारीमा गाँजा थियो, मान्छेको बारीमा चाहिँ त्यसैले चाहिँ अब के थियो? अरू कपासहरू थियो, भाङ्रा थियो, विभिन्न प्रकारको चाहिँ के भनेदेखि खाँडी चाहिँ युक्त चाहिँ त्यस्ता चाहिँ स्वास्थ्यजन्य कपडाहरू हाम्रो लागि हामी नै उत्पादन गर्थ्यौँ। हाम्रो खाना हाम्रो लागि हाम्रै बारीमा उत्पादन हुन्थ्यो। सबै कुरो हुन्थ्यो। हामी त हरेक कुरामा खाद्यान्नमा पनि अरूमै डिपेन्डेन्ट छौँ, लत्ता कपडामा पनि अरूमै डिपेन्डेन्ट छौँ, हरेक कुरामा अरूमै डिपेन्डेन्ट छौँ। त के चाहिँ छ त हामीले उत्पादन गरेको चिज? हाम्रा धेरै यहाँबाट चाहिँ कल कारखाना उद्योगहरू त यहाँबाट समाप्त भएर गएका छन्। जस्तो तपाईँको अभियान जुन नारा दिइराख्नु भएको छ, यो चाहिँ सरकारको जुन पहिला नारा दिएको थियो समृद्ध नेपाल सुखी नेपाली, प्रधानमन्त्री केपी शर्मा ओलीले त यो सरकार निर्माण हुनुभन्दा अगाडि खानालाई मान्छेले काम गर्नु पर्दैन, धनी हुनलाई काम गर्नुपर्छ भन्नुभएको थियो। भोक कोही पर्दैन, भोकले कोही मर्दैन भन्ने नारा थियो। त्यो किसिमको कामहरू पनि ठ्याक्कै उल्टो परिणाम देखिरहेको छौँ। र तपाईँको जुन अभियान छ यसमा चाहिँ धेरै मान्छेको आकर्षण त बढिरहेको छ, तर सरकारको आकर्षण चाहिँ तपाईँको जुन अभियान चलाउँछु भनिराख्नु भएको छ, यो हरेक नेपालीले रोजगार पाउने अभियान भनिराख्नु भएको छ, यसप्रति सरकारको चाहिँ कस्तो आकर्षण छ? सरकारको फिडब्याक के छ? होइन, अब नडाँडिकन भन्नुपर्छ, राजनीतिक प्रतिकूलता नेपालमा हुने हरेक पार्टीमा होइन, त्यो मेरो पार्टीमा मात्रै होइन, नेपाली काङ्ग्रेसमा मात्रै होइन, हरेक पार्टीमा सानोदेखि लिएर ठुलो पार्टीमा आन्तरिक कलह, यसको स्टेबिलिटी भन्ने कुरो राजनीतिक रूपमा देखिएन। यो चिन्ताको विषय एउटा बनेको छ होइन। यसलाई हामीले बुद्धिमताका साथ नेताहरूले सेटल गर्नुपर्छ, महानताका साथ, ठुलो चित्तका साथ यसलाई सेटल गर्नुपर्छ। अर्को चिज भनेको चाहिँ के हो भनेदेखि जति सरकारले गर्दै नगरेको होइन, गर्यो, सरकारले प्रयत्न गरिरहेको छ हो, प्रयत्न गरिरहेको छ, तर प्रयत्न जति गरे पनि पुरा भइराखेको छैन। किनभने माग डिमान्ड ठुलो छ। माग डिमान्ड मात्रै ठुलो होइन कि हिजोको जुन संस्कार हो एउटा चाहिँ हाम्रो सामन्ती दलाल पुँजीवादी अर्थनीति र चाहिँ त्यस पछाडि एउटा नोकरसाही चाहिँ त्यो विचार र भ्रष्टाचारको कुरा हो। यो अन्त्य भएन, यो नडाँटी भन्नुपर्छ। यो गर्न सकिएन। ठाउँ ठाउँमा भ्रष्टाचारको र चाहिँ के भनेदेखि हिजोको जुन चाहिँ भ्रष्टाचारको सिस्टम हो त्यो सिस्टम परिवर्तन गर्ने हामीले कानुनै बनाएको छैनौँ। हामीसँग कमिसन कानुन छैन अहिलेसम्म। हाम्रो चाहिँ सार्वजनिक पद होल्डरहरूको सम्पत्ति सार्वजनिक गर्ने कानुन बनेको छैन होइन। हामी चाहिँ के भनेदेखि राजनीति गर्ने हरेक व्यक्तिहरूको सम्पत्ति छानबिन राम्रोसँगले गर्नुपर्छ। हरेक सार्वजनिक पद होल्डरहरू जुन जुन ठाउँमा छौँ अनियमित गर्न पाइँदैन। जनता र राष्ट्रप्रति उत्तरदायी बन्नुपर्छ भन्ने कुरो जनताले सोध्न पाउने त्यो मापक सूचक राज्यले दिनुपर्छ, सरकारले त्यो बनाउनुपर्छ। यो कुराहरू हाम्रो बनाउन बाँकी छ। धेरै चिज हामीले गर्न बाँकी छ होइन। कामको कुरामा सरकारले प्रयत्न सक्दो रूपमा गरेको प्रधानमन्त्रीले गर्नुभएको, तर पनि चाहिँ यो चङ्गुल उहाँले पनि तोड्नु सक्नुभएको छैन, तोडिएको छैन। हेर्नुहोस् होइन, राजनीतिक समस्या पुरा समाधान भएको छैन, यो यथार्थ कुरा हो। त जुन कुरो तपाईँले उठाइरहनु भएको छ, अब चाहिँ के भनेदेखि चाहिँ विदेशमा यति युवाहरू चाहिँ अलपत्र परिरहेका छन्, भइराखेका छन्। अब चाहिँ यो कुराहरू अब यहाँबाट चाहिँ युवाहरू चाहिँ फेरि चाहिँ बाहिर गइराखेका छन्। यो मुद्दाहरू तपाईँले उठाएको मुद्दा कहाँ पुग्यो, के भयो भन्ने कुरा जो सरकारको विषय हो, तपाईँलाई पनि धन्यवाद म दिन चाहन्छु। के भनेदेखि यस्तै कुराहरू सबैले ल्याउन, मैले मात्रै किन। जस्तो तपाईँको अभियान जुन तपाईँले चलाइराख्नु भएको छ, नेपाली जनताहरूलाई त्यसप्रति ज्ञान बाँडिराख्नु भएको छ, धेरै मान्छेहरू चाहिँ आकर्षण छ यसप्रति, यसले केही न केही सकारात्मक काम हुन्छ भनिरहेका छन्। तर सरकारको चाहिँ तपाईँले जुन अभियान चलाउँछु भन्नुभएको छ, चलाउनुपर्छ भनिराख्नु भएको छ, यसप्रति सरकारको चाहिँ आकर्षण छ कि छैन? सरकारले चाहिँ वास्ता गरेको छ कि बेवास्ता गरिरहेको छ? होइन,
सरकारले व्यवस्थै गरेको भन्ने कुराहरू होइन, ध्यान गएको छ सरकारको पनि, केही यसमा कुराकानीहरू अगाडि बढिराखेको छ। यसमा नकारात्मक नेताहरू कोही पनि हुनुहुन्न। जति नेताहरू मैले भेटेको छु, कुराकानी भएको छ, सबैजना सकारात्मक हुनुहुन्छ र यो कुरा पास हुन्छ। तर यो कुरा पास भइरहँदा, यो कुरा हामीले गरिरहँदाखेरि अब फेरि पनि चाहिँ के भनेदेखि तिनै गरिब झुपडी सरबारा चाहिँ जनतामुखी यो कार्यक्रम हुनुपर्छ भन्ने कुरामा मेरो अब लडाइँ छ, मेरो माग छ। म त्यसमा चाहिँ केन्द्रित छु। केही कुराहरू आएको छ कि अब कम्पनी बनाएर दिउँ भन्ने कुराहरू पनि केही कुराहरू आएको छ। तर कम्पनी बनाउँदाखेरि कम्पनीलाई हामीले दिइरहँदाखेरि पनि नदिने होइन, कम्पनी बनाएर अगाडि बढ्छ, कम्पनीहरू पनि अगाडि बढ्नुहुन्छ, उद्योगपतिहरू अगाडि बढ्नुहुन्छ, हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै यसमा आह्वान हुन्छ। हरेक कुराहरू आज केही कुरा पनि कुनै पनि ढोकाले केही कुरा छेकिनेवाला छैन। तर पनि यी सम्पूर्ण जे काम हामीले चाहिँ देशमा सञ्चालन हामी गर्छौँ, उद्योगको कुरा, विकासको कुरा, जे हामी कुरा गर्छौँ, त्यो एउटा समाजवादी मोडेलमा हुनुपर्छ भन्ने मेरो विचार छ। समाजवादी मोडेलमा भनेको के कुरा फेरि पनि चाहिँ के भनेदेखि कोदोकै रक्सी बनाइरहँदाखेरि पनि मान्छेले के भन्दै हुनुहुन्छ भनेदेखि अब घर घरमा बनाउन नदिने चाहिँ यो चाहिँ के भने कम्पनीहरूलाई बनाएर चाहिँ क्वालिटी मेन्टेन गर्न लगाउने यो चिजहरू कुराहरू पनि उठेको छ। तर के भनेदेखि कसरी हुन्छ, कुन विधिबाट हुन्छ, एउटा प्रक्रियासम्म चाहिँ यो कार्यक्रममा मैले सोचेको भनेको चाहिँ यो एउटा गरिब झुपडीमुखी नै हो। प्रत्येक झुपडी, प्रत्येक बस्ती, गाउँमा यो कार्यक्रम लगेर चाहिँ के भनेदेखि पैसा डलर मान्छेको हातमा कसरी चाँडोभन्दा धनी बनाउन सकिन्छ, बढीभन्दा बढी फाइदा त्यो जनतालाई कसरी गर्न सकिन्छ, यतातिर ध्यान दिएर यो मोडेल बनाउनुपर्छ। त्यसै कारणले मैले के भनेको भनेदेखि यसको लागि व्यापक हामीले नियमन गर्दाखेरि, यसको कानुन निर्धारण गर्दाखेरि नै हामी यसलाई छलफल गरेर हामी बनाउने छौँ र त्यहाँ चाहिँ के भनेदेखि जनताहरूलाई यसको लागि चाहिँ आकर्षण र चाहिँ जनताहरूलाई चाहिँ एउटा ग्यारेन्टी दिने, जनताहरूलाई चाहिँ यसमा चाहिँ सुरक्षा पुरा चाहिँ यसमा चाहिँ आह्वान गर्ने र चाहिँ के भने सबैलाई ट्रेनिङ दिएर व्यापक ढङ्गले चाहिँ यो घर घरमा चाहिँ यसमा निर्माण गर्न लगाउने कुरामा, क्वालिटी मेन्टेन गर्ने कुरामा त्यो चाहिँ कसरी सम्भव हुन्छ? जस्तो सबै मान्छेले उत्पादन गरेको चिज अब यो मसिनले भए बरु एकुरेसी निकाल्न सक्थ्यो होला, यो अल्कोहलको मापनहरू हुन सक्थ्यो होला। हरेक घरको मान्छेहरूले उत्पादन गर्दाखेरि त्यो रक्सी पार्दाखेरि भनौँ अझ अलि नेपाली शब्दमै, त्यो चाहिँ कसरी ठ्याक्कै एकुरेसी हुन्छ त? त्यो कसरी सम्भव गर्न सकिन्छ भनेदेखि अब हामीले त जसरी पनि झुपडीमुखी बनाउनै छ, जनतालाई चाहिँ मैले चाहिँ कोदो फल्ने, कोदो निफन्ने, कोदो सफा गर्ने र भनौँ न एउटा निर्माण प्रक्रियामा मात्रै उनीहरूलाई संलग्न गराएर एउटा श्रमिक जस्तो बनाएर निश्चित तलब दिएर चाहिँ जनता सबै धनी बन्छन् भन्ने चाहिँ मेरो चाहिँ मान्यता छैन। त्यस कारणले गर्दाखेरि यसलाई कसरी मेन्टेन गर्न सकिन्छ चुनौती त छ। तर त्यसलाई मलाई कस्तो लागिरहेको छ भनेदेखि यो बहसकै क्रममा छ। तर मैले जसरी भए पनि गरिबमुखी हुनुपर्छ, त्यो घर धनी हुनुपर्छ, घर घरमा पैसा पुर्याउनुपर्छ, प्रत्येक युवा र प्रत्येक गरिब आमाहरूको हातमा पैसा हुनुपर्छ, मेरो मान्यता त्यो हो। त्यस कारणले मैले अहिले सोचिराखेको विषय चाहिँ के हो भनेदेखि सबै यो त चाहिँ एउटा ग्रुप, प्रत्येक समुदायमा हामीले ग्रुप बनाउँछौँ हैन। यसको वृहत त देशभरि नै हुन्छ। अब यसमा चाहिँ प्रत्येक पालिकामा हुन्छ, प्रत्येक चाहिँ के भनेदेखि गाउँ बस्तीमा हुन्छ। गाउँ बस्तीमा चाहिँ अब भन्नुहोस् त सबै ठाउँको चाहिँ कलेक्सन चाहिँ एउटा सेन्टर हुन्छ। तर यो घर घरमा उत्पादन गर्नुभन्दा अगाडि चाहिँ त्यहाँ ग्रुप अफ द पिपुल हामीले बनाइदिन्छौँ र उनीहरूले बनाउँदाखेरि चाहिँ त्यसको यसको कानुनको कुरा सम्पूर्ण हामी पढाउँछौँ र क्वालिटी मेन्टेन गर्ने कुरा हामी सबै गर्छौँ। यो बनाउँदाखेरि त्यो जता पायो त्यता त्यो खाने लड्ने गर्ने जसले पनि त्यसो गर्न त्यो पाइँदैन, त्यो कुरो हुने बित्तिकै त्यहाँ बन्द हुन्छ। त्यो कानुनले नै त्यहाँ चाहिँ के भने निस्तेज गर्छ उहाँहरूलाई। त्यो कुरा उहाँहरू सजगताका साथ, होसियारीका साथ उहाँहरूले अनुशासन पालन गरेर, क्वालिटी मेन्टेन गरेर चाहिँ त्यसको गुणस्तर निर्धारण गरेर उहाँहरूले बनाउनु पर्ने हुन्छ। त्यो सबै कुरो हुन्छ र उहाँहरूले अब बनाउने ट्रेनिङ पुरा व्यापकसँगले हुन्छ र त्यसमा जनताहरू चाहिँ ग्रुप बनेर चाहिँ त्यहाँ चाहिँ इन्भल्भ हुनुहुन्छ। ठ्याक्कै यो चाहिँ हामीले कम्पेयर सामान्य मान्छेहरूले, किसान मान्छेहरू चाहिँ गाई जति पाले पनि, भैँसी जति पाले पनि दुध दुहेर डेरीमा पुर्याए जस्तो हो कि के हो? त्यस्तै हो। यो चाहिँ दुध दुहेर
डेरीमा पुर्याए जस्तै हो। उहाँहरूले चाहिँ व्यापकसँगले गर्नुहुन्छ। त्यस पछाडि उहाँहरूले क्वालिटी अब त्यहाँ मापन गरिएको हुन्छ। जस्तो चाहिँ एउटा चाहिँ ठाउँमा कलेक्सन सेन्टर हुन्छ, त्यहाँबाट तपाईँलाई अब त्यहाँको ठाउँ अनुसार गाउँ अनुसार चाहिँ कुन फ्लेभर दिने हो, कुन जडीबुटी हाल्ने हो। कसैले 5 औँले हुने ठाउँमा 5 औँले हालेर पनि बनाइरहनु भएको छ, कसैले चाहिँ पाखनबेद हाल्ने ठाउँमा पाखनबेद हालेर बनाउनु भएको छ, कसैले चाहिँ खयर हाल्ने ठाउँमा खयर र यार्चा गुम्बा हालेर बनाउनु भएको छ, कसैले बनाउनु भएको छ नि त। तर त्यसलाई चाहिँ बनाउने कुरामा चाहिँ अब यो चाहिँ जडीबुटीको फ्लेभर चाहिँ हामी विभिन्न उसको बनाउन सक्छौँ। त्यो ठाउँ अनुसारको पश्चिमाञ्चलमा के बनाउने, पूर्वाञ्चलमा के बनाउने, कुन ठाउँमा के उत्पादन हुन्छ। तर बनाउँदा चाहिँ अहिले चाहिँ हामीले होइन बनाउनको लागि त यो त व्यापक छ। रक्सी त धेरै प्रकारको बन्छ, हेर्नुहोस् होइन। अब कोदोको बन्छ, चामलको बन्छ, गहुँको बन्छ, जौको बन्छ, मकैको बन्छ, सबै प्रकारको बन्छ। फलफुलको पनि सबै प्रकारको बन्छ, सबै थाहा छ नि त। अनि अब त्यसमा जडीबुटीको फ्लेभरको कुरा मैले चाहिँ अहिले कोदोको रक्सीलाई सुरु गरौँ भनेको। नेपालको कोदोको हिमालयन मिलेटबाट त्यसमा जडीबुटीको फ्लेभर दिएर, जडीबुटी विभिन्न प्रकारको जडीबुटी ठाउँ अनुसारको दिउँ। पश्चिमाञ्चलको के हुन्छ, पूर्वाञ्चलको के हुन्छ, मान्छेले टेस्ट गर्छन्। त्यसमा चाहिँ अहिले राखेर त्यो चाहिँ त्यसको चाहिँ के भनेदेखि जुन सेन्टर हुन्छ, कलेक्सन सेन्टर हुन्छ, कलेक्सन सेन्टरमा चाहिँ त्यहाँ एउटा व्यापक अलिकति मोडिफाइड र स्तरीय गुणस्तरीय ल्याब हुन्छ। त्यहाँ गुणस्तर टेस्ट हुन्छ। उनले ल्याएको कुरा मापदण्ड अनुसारको क्वालिटी, त्यो अनुसारको गुणस्तरको सामान रक्सी आयो कि आएन, त्यहाँ टेस्ट हुन्छ। त्यस भइसके पछाडि उसको पास हुन्छ। त्यहाँ चाहिँ कलेक्सनमा उनले कलेक्सन गर्छन्, उनको नाम त्यहाँ दर्ता भइराखेको हुन्छ। कति उसले कलेक्सन गर्यो त्यहाँ उसले नाम चढाउँछ। आज लग्यो, भोलि लग्यो, आज 10 लिटर 20 लिटर 30 लिटर कति लान्छ उसको कलेक्सन भइरहेको हुन्छ। जति कलेक्सन हुन्छ उसको पैसा कलेक्सन हुँदै जान्छ। उसले त्यहाँबाट डाइरेक्ट पैसा पाउने हो। त्यस पछाडि चाहिँ अनि मैले भनेको त्यस पछाडि चाहिँ अब विभिन्न कम्पनीहरू त्यो ल्याबदेखि लिएर अरेन्ज गर्नेदेखि लिएर है गर्नेदेखि लिएर अब त्यसलाई चाहिँ अब अरू डिस्टिल गर्नुपर्ने हो कि अरू डिस्टिल गर्नुपर्ने हो कि अरू अझ त्यसलाई चाहिँ अझ क्वालिटीको बनाउनु पर्ने हो कि अरू त्यसलाई मेन्टेन गर्नुपर्ने कुराहरू के छ। र त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ बोटलिङ गर्ने, एकदमै आकर्षण बोटलमा बोटलिङ गर्ने, प्याकिङ गर्ने, त्यसको चाहिँ ब्रान्डिङ गर्ने जो सिस्टम छ। ब्रान्डिङ गरिसके पछाडि त्यसको मार्केटको प्रवर्धन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यस पछाडि कम्पनीहरू अट्र्याक्सन हुनुहुन्छ अनि कम्पनीले अनि त्यसलाई लानुहुन्छ। तर कलेक्सन सेन्टरसम्म त कृषकहरू जस्तो त्यो कलेक्सन सेन्टरले पनि त एउटा व्यवस्थापन उहाँहरू पनि त्यो प्रोफिटेबलमै हुन्छ। तर त्यो प्रत्येक घरले जुन उत्पादन गर्ने रक्सी छ, शाब्दिक नेपाली भाषामा भनौँ, त्यो चाहिँ हरेक दिन उहाँहरूले रेगुलर प्रोडक्ट गर्नलाई चाहिँ कसरी ग्यारेन्टी गर्ने त? फेरि रेगुलर प्रोडक्ट गरेन भने कलेक्सन सेन्टरलाई पनि त घाटा होला। अनि त्यो त व्यापक रूपमा घर घरबाट कलेक्सन हुँदा त व्यापक हुन्छ। पैसा हुँदैन भने मान्छेले पैसाको लागि ज्यान छाड्छन्, कस्तो काम गर्दैनन्। अब बारी खन्न थाल्छ नि त्यस पछाडि। त्यही त भन्दैछु मैले। यसको चाहिँ मल्टी डाइमेन्सनल, यसको चाहिँ मल्टिपर्पजेज, यसको बहुआयामिक उत्पादनको कुराहरू सुरु हुन्छ। बहुआयामिक अर्थतन्त्रको विकासको कुरा सुरु हुन्छ। अब हाम्रा बाँझा बारीहरू, खेतहरू, पाखाहरू सबै अब बाँकी रहँदैनन्, सबै खन्न थाल्छन् कृषकहरूले। हाम्रा चाहिँ यहाँ आमाहरूले त्यो काम सुरु गर्नु भने त आमा बाउले सुरु गरे भने, घरमा बस्नेले सुरु गरे, अब विदेशमा किन जानु पर्यो त युवा? अब आउनुहुन्छ नि त, अब बारी खन्नु पर्यो नि, कोदो रोप्नु पर्यो नि, त्यो काममा इन्भल्भ हुन थाल्छन् नि त युवाहरू। त्यस पछाडि त उसले त तपाईँको आज चाहिँ 100 रुपियाँ बोतलले बेचिरहेको रक्सी त भोलि $100 जाँदाखेरि कति रुपियाँ हुन्छ, कति पुग्छ? तपाईँको $100 नभए पनि लु $50 बेच्दाखेरि त्यो कृषकको हातमा पुग्दाखेरि तपाईँको अहिले एक बोतलको चाहिँ 6-7 हजार पुग्नु थालिसकेपछि चाहिँ कति उत्पादन गर्न थाल्छ भन्नुहोस् न। भन्नु न, मैले एउटा चाहिँ इमेजिन गरेर भने, तर पनि आजको भन्दा दाम कति गुणाले बढ्छ क्या, कति गुणाले बढ्छ। तपाईँको त्यो क्वालिटीको लोकल कोदोको रक्सी हामीले क्वालिटी मेन्टेन गरेर एकदम हाई क्वालिटीको जडीबुटी युक्त र ल्याब टेस्ट गरेर वारेन्टीका साथ चाहिँ हामीले बनाएर चाहिँ त्यो हिमालयन मिलेटको चाहिँ त्यसरी उत्पादन गरेर बेच्ने हो भनेदेखि आज चाहिँ एक बोतलको 40,000 50-60,000 लगाएर नेपाली नै खाइराखेको छ विदेशी रक्सी। खाइराखेको छ। त्यो नेपालमा प्रोडक्ट हुन्छ, त्यो नेपालमा प्रोडक्ट हुन्छ। त विदेशमा चाहिँ त्यो रक्सीको दाम कति हुन्छ? नेपालकै भाउमा हुन्छ त। विदेशमा त्यो रक्सीको दाम त चाहिँ तपाईँको चाहिँ नभएको पनि $300, $400, $500 हुन्छ। त
न्यूनतम यत्रो बोतलको तपाईँको चाहिँ के भने $200-300 त हुन्छ भनेपछि त अहिले चाहिँ $100 दाम कति छ? हाम्रै नेपालीले 40,000 बोतलको रक्सी खाइराखेका छन् भनेदेखि विदेशीले त्यही रक्सी उसले $200 के अरे $200 अथवा $300 खानालाई उसलाई के गाह्रो हुन्छ हुँदैन? त्यसले गर्दाखेरि अब संसारमा पैसाको दुःख छैन। तपाईँले भन्नुभएको जस्तो यति सजिलो तरिकाले पैसा कमिन्छ भनिराख्नु भएको छ, नेपाली जनताहरू पनि छक्क परिरहेका छन्। अब जस्तो विदेशी रक्सीहरू जसरी आयात हुन्छ नेपालमा, त्यो सिन्डिकेट तोड्न सजिलो छ त? नेपालको रक्सी प्रोडक्ट गरेर विदेशमा एक्सपोर्ट गर्नको लागि त्यो चाहिँ हुनसक्छ। एउटा खतरा त्यो हुनसक्छ कि यो कुरा सत्य कुरा हो, हाम्रो त्यो क्वालिटीको रक्सी चाहिँ यी नेपालमै पनि प्रवर्धन हुन्छ र जति मात्रामा यहाँ बिक्री भइरहेको विदेशी रक्सी यहाँ बिक्री नहुने होला, टेस्ट लिन्छन् होला, तर त्यही मात्रामा चाहिँ बिक्री हुँदैन होला। तर जो व्यापारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि त यो चाहिँ जो व्यापार गरेर पैसा कमाइराख्नु भएको छ, रक्सीको व्यापार गरेर पैसा कमाइराख्नु भएको छ, हाम्रो नेपालीको छोरो नेपालीको छोरी हुनुको नाताले पनि गर्व गर्नुहोस्। यहाँ विदेशीको रक्सी यहाँ बिक्री हुँदैन भनेर नेपालले चिन्ता गर्ने हो र? सिन्डिकेट चाहिँ कसरी तोड्ने त? अब नेपालको प्रोडक्ट होला, तपाईँले भने चाहिँ सबै कलेक्ट पनि होला, त्यो डिस्टिलदेखि लिएर सबै कति को भोल्युमको भन्ने पनि सबै होला होइन? तर बिक्री भइदिएन भने अथवा त्यो सिन्डिकेट तोडिएन भने चाहिँ त्यसले त झन् ठुलो दुर्घटना। यो मार्केट हाम्रो त अन्तर्राष्ट्रिय मार्केटमा जाने हो, यो व्यापक रूपमा अन्तर्राष्ट्रिय मार्केटमा। मैले भनेको छु अब चाइनाको उसको लोकल रक्सी लोकल उत्पादन भनेको माउथाई हो। माउथाईको क्वालिटीमा चाइनिजहरूले नै टेस्ट गरेर भनेका छन् कि त्यस्ता मान्छे हामीसँग आएका छन्, प्रत्यक्ष आएका छन्। लोकल कोदोको रक्सी त्यो चाहिँ प्योर लोकल कोदोको रक्सी, अझै यो अलिकति औषधिको चाहिँ जडीबुटी युक्तको फ्लेभर दिएको रक्सी टेस्ट गर्नेहरूले विदेशी धेरैले के भनेको धेरै लालायत, यो हाम्रो रक्सीप्रति धेरै लालायत भएर के भनेका छन् भने कस्तो तपाईँहरूको दिमाग, पाहुना खाना आउँदा पनि विदेशीको रक्सी हामीलाई खुवाउनुहुन्छ, त्यो तपाईँको लोकल कोदोको रक्सी छैन भनेर खाने मान्छेहरू छन् नि, ठुल्ठुला मान्छेहरू छन् नि, त्यो अनुभव छ मान्छेहरूसित, हाम्रै मान्छेहरूसँग अनुभव छ नि त है। विदेशमा कति नेपालीहरू छन्, नेपालीहरूको माग भनेको खानेहरूलाई त लोकल प्योर कोदोको रक्सी पाइयो भनेदेखि यो विदेशी रक्सी किन खानु? त्यो कताबाट हुन्छ अब ल्याउन दिँदैनन् होइन, चोरी चकारी गरेर यसो लुकाएर त्यो प्योर लोकल कोदोको रक्सी पाहाडबाट यसो मगाएर सुटुक्क पठाइदिनु न कसरी भन्ने मान्छे कति छन् भन्नुहोस् त? लान्छन् त कहिले लान्छ नि, त्यसरी लाँदैनन् त। नेपालमा यति सस्तो रक्सी यस्तो चाहिँ उसमा पाइन्छ भन्नुहोस्, यति चाहिँ हामी त कस्तो भएको छौँ भनेदेखि हामीलाई नि चिनेनौँ के, हामीलाई नि सस्तो बनायौँ क्या। आफूलाई सस्तो बनाउने कि महँगो बनाउने तपाईँ आफूमा निर्भर हुन्छ नि, आफैमा निर्भर हुन्छ। तपाईँको महत्त्व तपाईँले दिनु सक्नुहुन्न, संसारले कसले दिन्छ तपाईँलाई? दिँदैन कसैले पनि। हाम्रो आफ्नो महत्त्व आफैले चिन्ने र आफ्नो महत्त्व आफैले बढाउने हो। हाम्रो उत्पादनको महत्त्व अरूले दिन्छ त? हाम्रो उत्पादनको महत्त्व हामीले दिने हो। हाम्रो सम्पत्ति यस्तो भनेर चिनाउने हो संसारलाई। कति % भएको रक्सीहरू आइराखेको छ कि विदेशी ब्रान्ड भन्दै आएको रक्सीहरू टेस्ट भएर यहाँ छिरेका छन्। 5 स्टार होटेलको ती रक्सीहरू त्यो ब्रान्ड भएर आएका ब्रान्ड नामधारी रक्सीहरू चाहिँ ब्ल्याक लेबल के लेबल विभिन्न लेबलधारीहरू, विभिन्न रङ्गधारीहरू, विभिन्न नामधारीहरू विदेशी रक्सीहरू चाहिँ कति छ भनेर उनीहरूले चाहिँ त्यो चाहिँ ठुलो देशले, ठुलो राष्ट्रले, धनीले जे गर्दा पनि हुने तिनको टेस्ट भएर आएको छ यहाँ, उनीहरूले पाउने हामीले नपाउने, यो सोच्छौँ नि त हामीले सोध्नु पर्दैन। ठिकै तपाईँले अहिले भन्नुभयो नि के कुराहरू चाहिँ क्राइटेरिया पुरा नगरी पनि विदेशी रक्सीहरू नेपालमा भित्रिरहेको छ भन्नुभयो। यो चाहिँ स्वास्थ्यको लागि चाहिँ अब हुन त मान्छेले लोकल रक्सी खानु बित्तिकै अलिकति लेभल पनि तलो भन्ने भन्छन् र लोकल रक्सी खाँदाखेरि के हुन्छ, कुनै कडा पनि हुन्छ कुनै नन पनि हुन्छ भन्छ। कुन चाहिँ हानिकारक हो त? विदेशी रक्सी हानिकारक हुन हानिकारक त दुइटै होला, त्यो पनि बढी चाहिँ कुन हो? त्यो त 100% विदेशी रक्सी हानिकारक छ नि। विदेशी रक्सी तपाईँको कति % लगाएका, विभिन्न केमिकल लगाएका, विभिन्न रङ्गहरू लगाएको, हाम्रो त आफ्नो नेचर प्रकृतिमा साबित भएको रक्सी हो नि त। ल्याबमा पो मान्छेले टेस्ट गरेनन् र ठुलो गफ गरेर हुन्छ चाहिँ धनीमनीको पक्षमा लागेर हामीले कुरा गरेर हुन्छ, गरिबको पक्षमा कुरा गर्नु पर्दैन। गरिबको घ्याम्पा फोरेर चाहिँ सान देखाउने हो, लाज लाग्दैन हामीलाई? त्यसलाई क्वालिटीको बनाउने हो नि, के चाहियो त? डिस्टिल गर्नु पर्यो, के गर्नु पर्यो, त्यो सबै कुरो गर्ने। हाम्रो त 7000 6000 7000 वर्षदेखि टेस्ट भएर प्योर लोकल कोदोको रक्सी त के भनेदेखि तपाईँको औषधिकै रूपमा प्रयोग भएर आएको हो नि त।
जहाँ चाहिँ दुखेको छ त्यहाँ मर्केको ठाउँमा लगाउने, सुत्केरी हुँदा सुत्केरी उठाउने, बिरामी हुँदाखेरि गर्ने विशिष्ट चाहिँ व्यक्तित्व आफ्नो पाहुना कहाँ चाहिँ जाँदाखेरि यो कोसेली लिएर जाने। कहाँ चाहिँ भ्रष्ट भयो, कहाँ चाहिँ बिग्रियो, कहाँ के भयो, बिग्रियो। जहाँ चाहिँ के भनेदेखि त्यसको सम्वर्धन हुँदैन, प्रवर्धन हुँदैन, त्यसमा चाहिँ राज्यको आँखा पुग्दैन, साथ हुँदैन, हात हुँदैन, त्यसलाई कुनै उपाय दिइँदैन भनेदेखि त्यहाँ विकृति हुनसक्छ, मैले भनेको छु। त्यस कारणले गर्दाखेरि राज्यको आँखा सबैतिर उज्यालो पुग्नुपर्छ। जहाँ जहाँ जनसारो झुपडी, जहाँ जहाँ गरिब छन्, जुन जुन देशका राष्ट्रका कुना कुनामा जहाँ उज्यालो पुगेको छैन त्यहाँ उज्यालो पुर्याउने काम राज्यको हो। अहिलेको यो कानुनमा चाहिँ जस्तो लोकल रक्सी प्रोडक्ट नै नगर्ने व्यवस्था चाहिँ के छ र त्यो नि प्रहरीहरूले पनि खोज्ने, त्यो चाहिँ नि माटोमा गाडिदिने, घ्याम्प फुटाइदिने, यो चाहिँ कानुनमै लेखेको छ कि यो चाहिँ के हो? यो चाहिँ के भने यो पछिल्लो कालमा यो 2033 सालमा यो बनेको एउटा कानुन छ, घरेलु मदिरा गाँजा सँगसँगै प्रतिबन्ध लागेको बनेको छ। अब यसमा चाहिँ के भनेदेखि यस्तो हो, यो हाम्रो आफ्नो लोकल उत्पादनहरूलाई यहाँका चाहिँ यो एकदमै षड्यन्त्रपूर्वक तरिकाले हामीलाई यो हामीमाथि हस्तक्षेप भएको छ। अब गरिबहरू, सोझसिधाहरू, इमान्दार मान्छेहरू हैन, ती मान्छेहरू बोल्न सकेनन्। सत्ता, सरकार र राज्य विदेशीको इसारामा यी चिजहरूमा प्रतिबन्ध, हाम्रो आफ्नो उत्पादनमा प्रतिबन्ध लगाएको छ। अब यो प्रतिबन्ध लगाउने भन्दा पनि हाम्रो उत्पादन हो, हाम्रो सम्पत्ति हो, हाम्रो यसको प्रविधि हो, यसको विकास गर्नुपर्छ भन्ने ध्यान गएन। रक्सीले नै बिगार गर्छ भने विदेशी रक्सी चाहिँ किन ल्याएको नि? विदेशीको रक्सी खाएर विदेशतिर पैसा पठाउने हामी, अनि हाम्रो रक्सी चाहिँ प्रतिबन्धित गर्ने, क्वालिटी भएन भने क्वालिटी मेन्टेन गरेर विदेश पठाउने हो नि हामीले त, हो त? बुद्धि पुगेको हो त होइन नि? त्यसले गर्दाखेरि हिजो भयो त्यो चिजहरू। अब कानुनमा के छ भन्नुहुन्छ भनेदेखि अब सांस्कृतिक रूपमा पकाउन घरेलु आफ्नो चाहिँ प्रयोजनको लागिसम्म पाइने भन्ने कुरा छ, तर चाहिँ बेचबिखन गर्न नपाइने कस्तो कुराहरू होला, कस्तो कुरा होला? त्यो बेचबिखन किन गर्न नपाइने? घरेलु उत्पादन गर्न पाउने, बेचबिखन गर्न नपाउने हुन्छ? नबनाउनेले किनेर पनि त खान सक्छ, खान्छ नि त मान्छेले। रक्सी नै नेपालमा यो हामी नेपालीहरू त खाँदैनौँ रक्सी त मदिरा यो हो भनेर भन्ने हो भनेदेखि मैले त हाम्रो लोकल कोदोको रक्सीलाई त मदिरा होइन भनेर भनेको छु। कसले भने यो मदिरा लगाइदियो? औषधि गर्ने बनाउने, मदिरातिर लगेर मदिरै बनाउने उत्पादन गर्न थाल्यौँ हामीले। रक्सी चाहिँ औषधि उत्पादन गर्ने हो कि हामीले, औषधिको रूपमा कति पर्सेन्ट अल्कोहल ठिक्क खाने, औषधि राखेर खाने, खाँदाखेरि पनि एउटा चाहिँ होइन त्यसलाई व्यवस्थित गरेर खाने, कति उमेरकोले खाने, कति पर्सेन्टको खाने, कतिदेखि कतिसम्म खाने भन्ने कुरा। र त्यसलाई चाहिँ उनीहरूले हामीलाई खुवाएर पैसा लान हुने, उनीहरूले खुवाएर हामीले पैसा ल्याउनु नहुने, उनीहरूले खुवाउन पठाउने हो हामीले। तर उनीहरूको जस्तो चाहिँ जता पायो त्यता दलमल गरेर होइन धनी मनी गतिलो हुँ भनेर अब चाहिँ मिथाइल अल्कोहल भएको पनि रक्सीलाई चाहिँ प्रेस्क्राइब गरेर त्यसरी पठाउने होइन हामीले यसको क्वालिटी मेन्टेन गरेर भन्दैछु मैले, यसलाई डिस्टिल गरेर अरू चाहिँ मेन्टेन गरेर ब्रान्डिङ गरेर नेपालले प्याटेन्ट राइट लिएर नेपालको विश्वमै 1 नम्बरको रक्सी बनाउन सक्छौँ। यो चुनौतीको साथ म भन्न सक्छु। आज साइन्स टेक्नोलोजी संसारले विकास गरेर अरूले साराले प्रयोग गर्नु सक्ने, हामी गर्नु नसक्ने? सबैले सक्छ, हामी सक्दैनौँ। यो लाज मर्नु कुरा होइन, सक्छौँ। अब जस्तो भनेपछि तपाईँले भन्नुभएको अभियानलाई अगाडि बढाउँदाखेरि कानुन पनि संशोधन गर्नु पर्ला, परिमार्जन गर्नु पर्ला, त्यो के छ विधानहरू, अब कसरी अगाडि बढ्न सक्छ त सजिलो तरिकाले, चाँडोभन्दा चाँडो तपाईँले भनेअनुसार है? अब यसलाई चाहिँ के भने व्यापक यसको छलफल त गर्नुपर्छ। यसलाई राम्रोसँगले अब ढिलो पनि गर्नुभएको छैन, तर चाँडोभन्दा चाँडो यसलाई एकदमै यसलाई प्रवर्धन गर्ने मान्छेहरूलाई चाहिँ यो चाहिँ के भने हामीले ढिलो गर्नु हुँदैन। अब यसको ढिलो गर्नुको अर्थ चाहिँ के भने राम्रो गर्नु भन्ने पनि सधैँ हुँदैन। राम्रो पनि गर्ने हो, छिटो पनि गर्ने हो। राम्रो गर्ने, छिटो गर्ने, यो दुईटा चिज गर्ने, त्यसको लागि सरकारले नै एक्सन लिनुपर्छ। र यो लकडाउनको कारणले गर्दा अलिकति यो ढिलो सुस्ती भएको, तर यो लकडाउन अलिकति फुकेपछि अब अगाडि बढ्छ भन्ने म आशावादी छु। त्यही त अब जस्तो हरेकले रोजगार पाउने तपाईँको एउटा अस्त्र जस्तो पनि देखिन्छ। नेपाल सरकारले पनि कोही बेरोजगार नहोस् भनेर त्यो चाहिँ नि एउटा नाराहरू पनि लाउँछन्। अहिले विदेशमा रहेका नेपालीहरू पनि नेपालमा यो लकडाउनकै बेला पनि यो कोरोना रोग फैलिएपछि नेपालमा आएर पनि फेरि विदेश जाने क्रम बढिरहेको छ। अहिले इन्डियाबाट जो नेपालीहरू कामदारमा गएको थिए लकडाउनको ड्युरेसनमा नेपालमा आएर अहिले फेरि
उहाँहरू विदेश पलायन भइरहनु भएको छ। उहाँहरूलाई प्रश्न गर्दाखेरि म यहाँ जुन स्थानमा छु, यदि मलाई रोजगार नेपालमा मिल्छ भने म यो स्थानबाट नेपाल फर्किन चाहन्छु भन्नुहुन्छ। अब उहाँहरूलाई कसरी रोजगार चाँडोभन्दा चाँडो मिलाउने? नेपाल सरकार अब तपाईँकै पार्टीहरूले बहुमतको सरकारसहित बहुमतको भोटसहित सरकारमा छ। नेपाल कम्युनिस्ट पार्टीको सरकारले के गर्नुपर्छ चाँडोभन्दा चाँडो नेपाली जनताहरूलाई रोजगार दिलाउनको लागि? तपाईँको यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र चाहिँ के भने हामी ढिलो गर्नु हुँदैन। एकदमै यो विषय जघन्य चाहिँ महत्त्वपूर्ण विषय हो र यो गहिरो यसले महत्त्व राख्छ। आज चाहिँ हाम्रा चाहिँ 70-80 लाख युवाहरू विदेशमा हुनुहुन्छ। त्यो पनि चाहिँ अप्ठ्यारो चाहिँ घाम पानी सहेर बस्नुभएको छ। त्यहाँ 50 डिग्री टेम्परेचरमा भेडा बाख्रा चराएर बसिरहनु भएको छ। अर्काको समृद्धि ठडाउँदै, अर्काको सेवा गर्दै, अर्काको नोकर चाकर हुँदै हाम्रा चाहिँ छोरीहरूले चाहिँ विदेश हिँड्नुपर्ने, विदेशमा काम गर्नुपर्ने यो बाध्यता यथार्थ कुरा हो हैन। यो समस्याको चाहिँ पहाडको कुरा चित्रण गरेर साध्य नै छैन। हाम्रा दिदीबहिनीहरूको त्यो कोलाहल, दिदीबहिनीहरूको त्यो चित्कार चाहिँ के भने महिलाहरूसम्म चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ र कयौँ चाहिँ के भनेदेखि यौन हिंसामा परेर चाहिँ एउटा नरकीय जिन्दगी बिताउनु पर्ने एउटा चित्कार चाहिँ छोरीहरूको त्यहाँ चाहिँ गुन्जिरहेको छ। यसले हाम्रो शिर निहुरिरहेको छ। हाम्रा छोराहरू अरूका दास भइरहेका छन्। यसले हाम्रो शिर निहुरिरहेको छ र यो कोरोना छ, यो कोरोनालाई हामी परास्त गर्छौँ। तर चाँडोभन्दा चाँडा म के चाहन्छु भनेदेखि मेरो आग्रह छ त्यो 80 लाख युवाहरूलाई यहाँ नेपाल भित्राउनु पर्यो र तिनलाई वारेन्टी हामी गर्न सक्छौँ। गाँजालाई लिगलाइज गर्नु पर्यो। लोकल कोदोको रक्सीलाई ब्यान्डबाट ब्रान्ड बनाएर विदेशमा बेच्न लानु पर्यो र डलर भित्राएर घर घरमा मान्छेलाई धनी बनाउनु पर्यो। अनि हाम्रा आफ्ना लोकल उत्पादनहरू, हाम्रा घरेलु उद्योगहरू व्यापक रूपमा विकास गर्नु पर्यो र सबैको हामीले प्रवर्धन गर्नु पर्यो। रातो चन्दनको पनि मैले कुरा ल्याएको छु र चाहिँ के भने फ्रुट फरेस्टको कुराहरू सबैको, हाम्रो कृषि, वन, उद्योग, हाम्रो वाणिज्य, हाम्रो चाहिँ के भने पर्यटन यी इत्यादि धेरै विषय छ। यो सबै विषयमा तपाईँको एउटा इन्टरभ्यूमा मैले सबै कुरो भन्न सक्दिनँ। मैले एउटा विषय मात्रै अहिले भनिराखेको छु। त्यसकारणले मेरो मकसद के हो भनेदेखि यहाँ मान्छेलाई लागेको होला चाहिँ के भने यत्तिकै कुराको लागि कुरा हो यो भन्ने पनि कसैलाई लाग्ला यो कुरा गरिदिएका हुन् भन्ने कुरा। यस्तो कुरा नसम्झिदिउँ भन्ने म अनुरोध गर्न म चाहन्छु। यो विषय तपाईँको हो, मेरो हो, हामी सबैको हो, हामी नेपालीहरूको हो। आज भनेको कोही माथि कोही तल छैनौँ। कोही राष्ट्रपति, कोही प्रधानमन्त्री, कोही मन्त्री, सांसद को कता छौँ होला। तर यो एउटा ऐतिहासिक जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी बाहेक मैले केही पनि ठानेको छैन, केही होइन। यो सांसद भएर बोलेको पनि भन्ने लाग्दो होला। म त आफू एउटा लेमन, यो भुइँको एउटा चाहिँ नेपालको एउटा जनता, एउटा सच्चा छोरी हुँ भन्ने मैलेदेखि बाहेक मैले केही सोचेको छुइनँ। आउनुहोस् जनताहरू, सत्य कुरा र राम्रो कुरा एउटा जनताले पनि भन्छन् भनेदेखि एउटा व्यक्तिले जसैले भने पनि सरकारले सुन्नुपर्छ, राज्यले सुन्नुपर्छ, हामी सबैले सुन्नुपर्छ। ल्याउनुहोस् न कार्यक्रमहरू, सबैले चाहिँ कुरा माझौँ न। के चाहिँ गर्ने हो त? मेरो कुरा ठिक होइन भने कसको चाहिँ कुरा ठिक हो त? अरू ल्याउन त, अरू उद्योगहरू ल्याउँ। कसरी हुन्छ त्यो युवालाई चाहिँ फर्काउनु पर्ने भयो क्या नेपालमा। नेपाल सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको नारा छ समृद्ध नेपाल सुखी नेपाली, त्यसलाई अझ एक स्टेप अझै अगाडि बढाउनको लागि, त्यसलाई अझै प्लस पोइन्टको लागि तपाईँले दिनुभएको जुन नारा छ, अब नेपाली जनताहरूलाई चाहिँ सरकारले प्रत्यक्ष रोजगार हरेक नागरिकलाई स्वदेशमै रोजगार दिनको लागि यसको काम कारबाही कसरी अगाडि बढाउनुपर्छ चाँडोभन्दा चाँडो? होइन, चाँडोभन्दा चाँडो यही हो, 2-3टा चिजहरू अहिले तत्काल रूपमा गर्ने भने मैले त मेरो त कुरा प्रष्ट छ। हेर्नुहोस् है, विदेशमा भएको युवाहरूलाई अलपत्र पार्नु हुँदैन, ऋण काटेर भए पनि नेपाल ल्याउनुपर्छ। हाम्रा छोराहरू हुन्, हाम्रो दाजुभाइहरू हुन्, हाम्रा दिदीबहिनीहरू, हाम्रा छोराछोरीहरू, त्यो हाम्रो नागरिक हुन्, हाम्रो कर्तव्य हो। ऋण यसै परेको छ उसै परेको छ, किन चाहिँ लोभ गर्नुपर्ने? अलपत्र परे त हाम्रो नागरिकहरू अलपत्र परे यहाँ ल्याउने हाम्रो कर्तव्य होइन? ल्याउनुपर्छ, ऋण काटेर भए पनि ल्याउनुपर्छ तिनलाई। त्यो कुरा प्रष्ट छ। अब ल्याएर मात्रै हुँदैन, अब यहाँ रोजगार सिर्जना गर्नुपर्छ। रोजगार सिर्जना केमा गर्ने हो हामीले? यही चाहिँ के भनेदेखि लोकल कोदोको रक्सीलाई ब्रान्ड बनाउने कुराहरू केसँग रिलेटेड छ? यो कुरा चाहिँ हाम्रो बारी खन्ने कुरासँग रिलेटेड छ। यो कुरा हाम्रो खेत खन्ने कुरासँग छ। पाखा बारी खन्नेर फर्टाइल बनाएर त्यहाँ हराभरा बनाउने कुरा छ। गाँजाको खेती लगाउने कुरा केसँग चाहिँ के भने सम्बन्धित छ? यो के यो गफ मात्रै हो? होइन,
यो धेरै कुरासँग सम्बन्धित छ। हाम्रो यसको उद्योग यसको व्यापक छ, व्यापक रूपमा छ, मान्छेले बुझेका छन्। यसमा कैयौँले पिएचडी गरेका छन्। यसमा चाहिँ के अरे साइन्टिफिक अथेन्टिक कुराहरू छन्, त्यसै मान्छेले भनेका छैनन्। यहाँ यो चाहिँ के भनेदेखि यो चाहिँ कसैले शेरबहादुर तामाङले, उषा कला राईले, यो कसैले बेनिफिट लिनको लागि यो कुरा उठाएको हो, जोसुकैले उठाएको होस्, हामी सबैले उठाएको हो। यो हामी सबैले उठाएको हाम्रो सबैको मुद्दा हो यो भन्छु म। नेपाली चाँडोभन्दा चाँडो धनी हुनु पर्यो, व्यक्ति धनी हुनु पर्यो। गरिब भएको कारणले गर्दाखेरि यहाँ के छ कुरा, अहिले राजनीति पनि हाम्रो प्रदूषित भयो। हाम्रा चाहिँ भ्रष्टाचार हामीले अन्त्य गर्न सकेनौँ। हामी नोकरशाही, दलाल, पुँजीवाद मुर्दाबाद भन्ने हामी आफै नोकरशाही संस्कारमा चाहिँ विकास हामी आफै गरिराखेका छौँ। हामी त्यसैको चाहिँ पात्र पनि बनिराखेका छौँ। यो कुरो त यथार्थ हो। किन गरिबीको कारणले गर्दा भ्रष्टाचार बढ्यो होला, गरिबीको कारणले गर्दाखेरि नेता पछ्याउनु पर्यो होला, एउटा प्रोजेक्ट लगाइदेऊ न, एउटा यो गरिदेऊ न, 2 पैसा कमाउँछु भन्नुपर्ने परिस्थिति बनिरहेछ। यस्तो कुराबाट अन्त्य हुनु पर्यो। सबै युवाहरू स्वाभिमानी हुनु पर्यो। आफ्नो कर्मले गरेर खाने, आफै धनी करोडौँ अरबौँको प्रत्येक युवा मालिक भयो भनेदेखि कसलाई मानिरहनुपर्छ? यो राजनीति सबैको यो कमाउने क्षेत्र हो, यो गफ गर्ने क्षेत्र मात्रै हो? यो त त्यागको क्षेत्र हो, यो त गर्नेको क्षेत्र हो, यो त निष्ठाको क्षेत्र हो, यो धर्मको क्षेत्र हो। यहाँ बसेर भ्रष्टाचार गर्नु पाइँदैन। राजनीति सबैले गर्ने पनि होइन। त्यस कारणले यो महत्त्वपूर्ण कुरो छ त। त्यसैले भनेपछि अब सम्पूर्ण नेपालीहरू चाहिँ जसरी हामी भनिहाल्दाखेरि तितो पनि हुनसक्छ, हाम्रो जुन दास मनोवृत्ति छ, जुन एउटा सोच विचार छ, दासबाट अब हरेक नेपाली खास हुनु पर्यो होइन? सही कुरा गर्नुभयो। दासबाट हामी खास हुनु पर्यो। अब वास्तवमै अब हेर्नुहोस् न, अब कस्तो भनेदेखि नि, ल यसमै विश्लेषण गरौँ न। हामी अब दास मनोवृत्ति कस्तो भन्नुहुन्छ भनेदेखि होइन, विदेशको अगाडि, विदेशीहरूको अगाडि हामी सानो हुनुपर्ने, हामी सानो हौँ भनेर सोच्नुपर्ने। मनोवैज्ञानिक रूपमै अन्तर्राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय व्यक्तित्व, अन्तर्राष्ट्रिय चाहिँ के भने समदूरीका मान्छेहरूको अगाडि पनि म सानो हुँ भनेर कता हाम्रो राष्ट्र प्रमुखलाई लाग्नुपर्ने परिस्थिति हो कि होइन? घमण्ड हामीले गरेर मात्रै भयो। अब छौँ त त्यस्तै, गरिब छौँ, माग्नु परेको छ, भिख जस्तो माग्नु परेको छ, अनुदान माग्नु परेको छ, अनि विदेशीको अनुदानले देश चल्नु परेको छ। अनि हाम्रो छोराहरूलाई चाहिँ उनीहरूको दास बनाउन, उनीहरूको नोकर चाकर बनाउनलाई पठाउनु परेको छ। हामीले यहाँ गाँजा खेती गऱ्यौँ भने, हामीले लोकल कोदोको रक्सी केही चाहिँ विभिन्न ब्रान्डहरू बनाउन थाल्यौँ भने हाम्रो यहीँको चाहिँ व्यापक रूपमा हाम्रो माटो, हाम्रो हावा, हाम्रो पानीलाई परिचालन गरेर यी विकास गर्न थाल्यौँ भनेदेखि विदेशीहरू हामीले हायर गर्ने हो नि, यहाँ आएर काम गर्छ, लट्ठी लिएर बस्छ नि हाम्रो गाड। हामी गएर बस्ने होइन नि, हाम्रो छोराहरू गएर तिनीहरूको गाड बस्ने होइन, तिनीहरू चाहिँ आएर हाम्रो गाड बस्ने हो के? त्यो स्किममा हामी जान सक्छौँ। त्यो भिजनका साथ अब काम गर्ने हो। सधैँभरि दास मनोवृत्ति भनेको कुरा यो मुखले मात्र उहिले भनेको हो र काममा छ कि छैन? आज 70 देखि 80 लाख हाम्रा युवाहरू विदेशको नोकर चाकर दास छन् कि छैनन्? उनीहरूको ढोके पाले छन् कि छैनन्? ढोकामा बन्दुक लिएर बसेका छन् कि छैनन्? भेडा बाख्रा चराइराखेका छन् कि छैनन्? तिनीहरूको घर बिल्डिङ बनाइराखेका छन् कि छैनन्? तिनीहरूको जुठो सोहोर पटार गरेर भात पकाइराखेका छन् कि छैनन् हाम्रा दिदीबहिनीले? यो सोध्छु म। अनि समदूरीका चाहिँ अर्को राष्ट्रपति हाम्रो राष्ट्रपतिसँगै उभिँदाखेरि मनमा के हुन्छ त? राम्रो कपडा लगाएर मात्रै हामी उभिएर हामी स्वाभिमानी बन्छौँ? हामी धनी बन्नु पर्यो, जित्नु पर्यो कि तिनीहरूलाई? धनी केमा बन्ने हो? अब पूर्वाग्रह सब त्यागिदिउँ, एक हौँ हामी, त्यागौँ। अब के हो? एकता, राष्ट्रिय एकता व्यापक रूपमा यो भिजनका साथ भ्रष्टाचार अन्त्य गर्दै प्रतिबद्धताका साथ काम गर्छु भन्नु पर्यो। राजनीतिज्ञहरूले सकारात्मक साथ दिनु पर्यो, जनताहरूले ल्याउनु पर्यो भिजन र काम। यो काम होइन भने त्यो काम ल्याउनुहोस् न त, सकिएको नि। यो त बहस हो एउटा, यो गरौँ भन्ने मेरो प्रस्ताव हो। यो होइन भने थुप्रै बहसहरू, यस्तो बहसहरूको आह्वान गरिरहेको छु मैले। यो त एउटा विषय फ्लोर, यो चाहिँ के भनेदेखि जनताको बिचमा यो ओपन होइन, मैले खुल्ला गरेँ। गाँजालाई खुल्ला गर्नुपर्छ भने मैले प्रतिबन्धित होइन, केमा प्रतिबन्धित गर्यो? हाम्रो सम्पत्तिमा किन प्रतिबन्धित गर्ने? खुल्ला गर्नुहोस्। ब्यान्ड भर्सेस ब्रान्ड मैले भनेको त्यो खुल्ला गर्नुहोस्। कोदोको रक्सी, हाम्रो रक्सीलाई चाहिँ माटोमा पोख्ने, अर्काको रक्सी ल्याएर चियास गर्ने होइन, त्यो बन्द गरौँ। हाम्रोलाई नि ब्यान्डबाट ब्रान्ड बनाएर विदेशमा पठाएर बेचेर खरबौँ डलर यहाँ भित्राउँ भनेको मैले। अरू थुप्रै स्किमहरू अगाडि बढाइराखिया छ, आउनुहोस् बहस गरौँ। विकास केमा गर्न सकिन्छ? अहिले प्रतिद्वन्दिता गर्ने, यो त फलानाले कुरा उठाएछ, सुन्नु हुँदैन भनेर भन्ने, यो फलानाले कुरा उठाएछ। राजनीतिक कुरा पनि अब के चाहिँ राजनीतिक कुरा गर्ने?
सामन्तवाद अन्त्य भयो, राजतन्त्र अन्त्य भयो, निरङ्कुश तन्त्र अन्त्य भयो। बाँकी छ त सामन्तवाद, निरङ्कुश तन्त्र होइन, हैकमवाद, एकात्मक शासन हामीभित्र बाँकी छ भने यो कुरो अन्त्य गरौँ। अब हामीभित्र छ, अब संस्थामा रहेन, राजतन्त्र अन्त्य भइसक्यो। अब कुनै तन्त्रको विरुद्धमा होइन, विकासको बाटोमा लाग्नु पर्यो होइन। मैले भनेको त्यो हो। ठिक छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि।